back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड प्राविधिक सिभिल 5औं तह ओभरसियरको चाहिँ पार्ट 2 लिएर उपस्थित भएको छु। पार्ट 1 हेर्नु भएको छैन भने पहिला पार्ट 1 हेर्नु होला। यो 2077 साल 11 महिना 8 गतेको चाहिँ की बी लिएर उपस्थित भएको छु। 25 वटा क्वेशन चाहिँ पार्ट 1 मा अपलोड भइसकेको छ र 25 वटा बाँकी यो पार्ट 2 मा हुनेछ। 25 वटा मा चाहिँ 26 देखि लिएर 50 सम्म क्वेशन डिस्कस गर्ने छु। 26 नंबर क्वेश्चन में के छ, व्हिच अफ द फलोइंग स्टेटमेंट इज भ्यालिड। त यसको चाहिँ सही उत्तर हुन्छ 26 को बी हुन्छ। विस्कोसिटी डिस्क्राइब्स द इंटरनल फ्रिक्शन अफ अ मूविंग फ्लुइड। यसको चाहिँ सही उत्तर बी हुन्छ। र यो सेटहरु प्र्याक्टिस गर्नको लागि म यसको केयुकेएल को एउटा पीडीएफ फाइल पनि राखिदिन्छु, तपाईहरु हेर्न सक्नुहुन्छ। अपकमिङ इन्जिनियर लोकसेवाको लागि पनि केयुकेएल को जुन 15 गते रहेको छ र हेटोडा को सब इन्जिनियर को लागि पनि धेरै नै इम्पोर्टेन्ट हुनेछ। त्यही भएर यो सेटहरु चाहिँ प्र्याक्टिस गर्नु होला। अब 27 मा के छ, द कन्टिन्युटी इक्वेसन इज कनेक्टेड विथ। द कन्टिन्युटी इक्वेसन इज कनेक्टेड विथ 27 को चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ कन्जर्भेसन अफ मास। यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नंबर 28 मा के छ, द मोस्ट इफिसिएंट सेक्सन अफ च्यानल। च्यानल मोस्ट इफिसिएंट सेक्सन कुन हुन्छ चाहिँ च्यानलमा चाहिँ 28 को चाहिँ सही उत्तर हुन्छ ट्रापेजोइडल। अब क्वेशन नंबर 29 मा छ, क्रिस्ट अफ वेयर इज लोअर देन डाउनस्ट्रीम वाटर लेभल। लोअर देन डाउनस्ट्रीम वाटर लेभल भन्ने बित्तिकै सबमर्ज्ड भइहाल्छ। त्यही भएर यसको चाहिँ सही उत्तर ए भयो। अब क्वेशन नंबर 30 मा छ, बर्नौलीज इक्वेसन इज एप्लाइड टू। ए मा छ भेन्चुरी मिटर, बी मा छ ओरिफिस मिटर, सी मा छ पिटोट ट्यूब अनि डी मा छ अल अफ द अबव। त बर्नौलीज इक्वेसन इज एप्लाइड टू 30 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। पिटोट ट्यूब मा पनि हुन्छ लागू र भेन्चुरी मिटर मा पनि र ओरिफिस मिटर मा पनि। अब क्वेशन नंबर 31 मा के छ, इफ यू आस्क्ड to classify soil into 3 categories, which of the following categorization would you prefer। तो यो चाहिँ अलिकति घुमाएर क्वेशन सोधेको छ। 3 क्याटेगोरीमा चाहिँ सोधेको छ। 3 क्याटेगोरीमा हेर्दाखेरि 3 क्याटेगोरीमा यदि सोइललाई क्लासिफिकेसन सोधेको छ भने धेरै जनाले झुकिएर चाहिँ क्ले, सिल्ट र स्यान्डमा लगाउनु भएको होला। तर यसमा चाहिँ यदि 3 क्याटेगोरी यदि पार्टिकुलरली यदि 3 क्याटेगोरी यदि सोधेको छ भने यसमा तपाईहरुलाई यो युनिफाइड सोइल क्लासिफिकेसन जुन छ एएससीई जुन अमेरिकन सिस्टम रहेको छ, अमेरिकन सोसाइटी अफ टेस्टिङ मटेरियलले जुन एउटा क्लासिफिकेसन गरेको छ युनिफाइड सोइल क्लासिफिकेसन, त्यसमा चाहिँ कोर्स ग्रेन्ड सोइल र त्यसपछि फाइन ग्रेन्ड सोइल र अर्ग्यानिक सोइल रहेको छ। त्यही भएर त्यसलाई चाहिँ यदि 3 क्याटेगोरी यदि यहाँ टच गरेको छ भने त्यही भएर यसमा चाहिँ यो डी चाहिँ सही उत्तर हुन्छ। कोर्स ग्रेन्ड, फाइन ग्रेन्ड र हाइली अर्ग्यानिक यसको चाहिँ सही उत्तर हुन्छ। यदि चाहिँ यसमै अर्को चाहिँ अप्सन हुँदाखेरि जस्तो कि पार्टिकल साइज डिस्ट्रिब्युसनमा क्ले, सिल्ट, स्यान्ड मात्रै नभइकन ग्राभेल, पेबल, कोबल, बोल्डर सबै हुन्छ। त्यही भएर यो 3 वटालाई मात्रै डिनोट नगरेर हामीहरुलाई यदि 3 वटा मात्रै सोधेको छ भने अर्को टाइप अफ सोइल क्लासिफिकेसन सोधेको छ भनेर बुझ्नु पर्छ। त्यही भएर 3 वटामा मात्रै यदि समेट्ने हो भने कोर्स ग्रेन्ड, फाइन ग्रेन्ड र हाइली अर्ग्यानिक डी चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 32 मा के छ, इफ द भोल्युम अफ void is equal to the volume of if the volume of void is equal to the volume of solid in a soil mass, then the values of porosity and void ratio कति हुन्छ त। यो चाहिँ बुकबाटै क्वेशन रहेको छ। 32 को चाहिँ सही उत्तर हुन्छ 0.5 एन्ड 1। यो चाहिँ पोरोसिटी को भ्यालु चाहिँ 0.5 र void रेशियो को चाहिँ भ्यालु 1 हुन जान्छ। किनकि यसको चाहिँ फर्मुला तपाईहरुलाई थाहै छ। यसको फर्मुला तपाईहरु यो लगाउन सक्नुहुन्छ, n = e/1 + e लगाउन सक्नुहुन्छ। र यदि यसमा चाहिँ दिएको छ भोल्युम अफ void र भोल्युम अफ सोलिड चाहिँ सेम छ, vs = vv छ भने यदि पोरोसिटी को फर्मुला लगाउन सक्नुहुन्छ तपाईहरु, पोरोसिटी = vv/,
अनि टोटल भोल्युम अफ सोइल मास हुन्छ। अनि यस्तै चाहिँ ई इजिकल टु भोल्युम बाई हैन भोल्युम बाई अनि भोल्युम अफ भोइड बाई भोल्युम अफ सोइल मास इन सोलिड यसको चाहिँ सही उत्तर हुन्छ। र यदि तपाईँको भी यदि सेम छ भने तपाईँहरू यसको सेम राख्न सक्नुहुन्छ। भी इजिकल टु भोल्युम अफ भोइड इजिकल टु भोल्युम अफ सोइल इन सोलिड यदि सेम छ भने यसको 1 हुन जान्छ। यदि भोइड रेसियो 1 हुन गयो भने यसपछि एउटा चाहिँ निस्किसक्दा तपाईँहरू अर्को निकाल्न सक्नुहुन्छ। 1 इजिकल टु 1/1 प्लस 1 गर्न सक्नुहुन्छ। त्यसपछि 0.5 पोरोसिटी आउँछ र भोइड रेसियो 1 हुन जान्छ। सी चाहिँ यसको सही उत्तर हो। अब क्वेसन नम्बर 33 मा के छ, द भ्यालु अफ नेट एलोवेबल बियरिङ प्रेसर इज। नेट एलोवेबल बियरिङ प्रेसर इज 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको मिनिमम अफ नेट सेफ बियरिङ क्यापेसिटी एन्ड नेट सेफ सेटलमेन्ट प्रेसर। सी चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 34 मा छ, फॉर वेल ग्रेडेड सॉइल द कोफिशिएंट अफ कर्वेचर विल बी बिट्विन कति को बीचमा हुनुपर्छ। वेल ग्रेडेड सोइल को लागि कोफिशिएंट अफ कर्वेचर सीसी को भ्यालु चाहिँ सोधेको छ। 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 1 एन्ड 3 को बीचमा हुनुपर्छ। वेल ग्रेडेड सोइल को सबै सोइल को कन्डिसन छ बुकमा। अब क्वेश्चन नंबर 35 मा छ, द रेशियो अफ द यूनिट वेट अफ सोइल इन सोलिड टू द वाटर इज कल्ड। द रेशियो अफ यूनिट वेट अफ सोइल सोलिड टू दैट अफ वाटर इज कल्ड। 35 को चाहिँ सही उत्तर हुन्छ सी, स्पेसिफिक ग्रेभिटी इज इक्वल टू यूनिट वेट अफ सोइल इन सोलिड बाय यूनिट वेट अफ सोइल इन सोलिड टू द वाटर। यसको चाहिँ सही उत्तर हुन्छ वेट अफ वाटर और त्यसपछि यूनिट वेट अफ सोइल इन सोलिड बाय यूनिट वेट अफ वाटर गामा डब्लू। यो चाहिँ सही उत्तर हुन्छ। यो स्पेसिफिक ग्रेभिटी को चाहिँ फर्मुला हो। अब क्वेश्चन नंबर 36 मा छ, फॉर अ आरसीसी सेक्शन सेलेक्ट द मोस्ट ट्रू स्टेटमेंट फ्रॉम द फलोइङ। आरसीसी सेक्शन को लागि चाहिँ सबभन्दा बेस्ट चाहिँ कुन स्टेटमेंट हुन्छ त। 36 को चाहिँ सही उत्तर हुन्छ शेयर स्ट्रेस इन रिवर इज क्यालकुलेटेड एज टी इज इक्वल टू शेयर फोर्स बाय नोमिनल सर्फेस एरिया अफ रिवर। त डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 37 मा छ, स्पेसिङ अफ स्टिरअप इन रेक्टेंगुलर बीम मा चाहिँ जस्तो कि बीम र कोलम हुन्छ हैन, त्यसमा चाहिँ स्टिरअप जुन बान्ने गर्छौं हैन, स्टिरअप जुन बान्ने गर्छौं, यदि यहाँ कोलम छ भने यसरी यहाँ यदि कोलम छ भने यो बीममा यस्तो कन्डिसन हुन्छ। यदि यसरी कोलम छ भने यहाँ चाहिँ कम स्पेसिङ हुन्छ कोलमतिर। यदि यहाँ पनि कोलम छ भने हैन, यहाँ पनि कोलम छ भने यहाँ पनि स्पेसिङ कम हुन्छ कोलमतिर। तर सेन्टरतिर जति हामी सेन्टरतिर जाँदै गर्छौं त्यसमा चाहिँ स्पेसिङ बढाउँदै गर्छौं। यदि यहाँ 4 इन्च राख्छौं भने यो बिचमा चाहिँ 6 इन्चमा हुन्छ। त्यही भएर यदि टुवार्ड्स द इन्क्रिज टुवार्ड्स द सेन्टर चाहिँ बी चाहिँ फ्याक्ट एन्सर हुन्छ। कति जनाले इन्क्रिज एट द सेन्टर अफ बीममा पनि यो चाहिँ झुक्क्याउनको लागि मात्रै डी चाहिँ राखेको छ। बी एक्ज्याक्ट एन्सर बी नै हुन्छ 37 को। अब क्वेश्चन नंबर 38 मा के छ, बाय ओभर रेनफोर्सिङ अ बीम द मोमेन्ट अफ रेसिस्टेन्स क्यान बी इन्क्रिज नोट मोर देन। बाय ओभर रेनफोर्सिङ अ बीम द मोमेन्ट अफ रेसिस्टेन्स क्यान बी इन्क्रिज्ड नोट मोर देन। 38 को चाहिँ सही उत्तर हुन्छ 25% भन्दा बढी हुनु हुँदैन। अब क्वेश्चन नंबर 39 मा के छ, द रिलेशनशिप बिट्विन द मोडुलस अफ रप्चर स्प्लिटिङ स्ट्रेन्थ र डाइरेक्ट टेन्साइल स्ट्रेन्थ को बीचमा चाहिँ रिलेशनशिप सोधेको छ। त यसमा थाहा भएकै कुरा हो, यो बुकबाटै क्वेशन रहेको छ, जसमा चाहिँ जुन रप्चर छ रप्चरको सबभन्दा बढी भ्यालु हुनुपर्छ मोडुलस अफ रप्चरको, त्यसपछि स्प्लिटिङ स्ट्रेन्थको, अनि त्यसपछि डाइरेक्ट स्ट्रेन्थको चाहिँ डाइरेक्ट टेन्साइल स्ट्रेन्थको चाहिँ त्यस सबभन्दा कम भ्यालु हुन्छ। त्यही भएर जुन मोडुलस अफ रप्चरको हुन्छ त्यही भएर यसको चाहिँ बी चाहिँ सही उत्तर हो। अब क्वेशन नंबर 40 मा के छ, द रेशियो अफ द इफेक्टिभ लेन्थ अफ क्यान्टिलिभर कोलम टू इट्स हाइट इज अबाउट। द रेशियो अफ इफेक्टिभ लेन्थ अफ क्यान्टिलिभर कोलम टू इट्स हाइट इज अबाउट। 40 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 2 हुन्छ। द रेशियो अफ इफेक्टिभ लेन्थ अफ क्यान्टिलिभर कोलम टू इट्स हाइट इज अबाउट। बी चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नंबर 41 मा के छ, सेलेक्ट
सिलेक्ट द करेक्ट स्टेटमेंट। करेक्ट स्टेटमेंट यसबाट सिलेक्ट गर्न भनेको छ 41 को। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ? द प्रोसेस अफ स्ट्रेन्थिङ द फाउन्डेसन अफ एन एक्जिस्टिङ बिल्डिङ और स्ट्रक्चर इज नोन एज अन्डरपिनिङ। यो तीनवटा कन्डिसन धेरै इम्पोर्टेन्ट छ, याद गरिहाल्नु होला। यो अन्डरपिनिङ कसलाई भन्छ त? स्ट्रेन्थिङ द फाउन्डेसन अफ एन एक्जिस्टिङ बिल्डिङ और स्ट्रक्चर, जसलाई अन्डरपिनिङ भन्छ। र अन्डरपिनिङ मे बी नेसेसरी व्हेन द ओरिजिनल फाउन्डेसन इज नट स्ट्रङ और स्टेबल इनफ और टु युज of the structure has changed। अनि अर्को छ द प्रोसेस अफ टेम्पोरली सपोर्टिङ बिल्डिङ स्ट्रक्चर और ट्रेन्च विथ प्रोप इज कल्ड सोरिङ। सोरिङ याद गर्नु होला, अन्डरपिनिङ याद गर्नु होला, स्काफोल्डिङ याद गर्नु होला। योहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो त्यही भएर यसको चाहिँ सही उत्तर डी नै हुन्छ, किनकि सबै ठिकै यसमा भनेको छ। अब क्वेसन नम्बर 42 मा के छ? द भर्टिकल मेम्बर विच सपोर्ट द डोर फ्रेम एन्ड डोर फ्रेम आर कल्ड। यो चाहिँ सङ्घमा पनि सोधेकै क्वेसन हो, त्यही भएर यो चाहिँ सबैलाई थाहा भएकै होला। 42 को चाहिँ सही उत्तर हुन्छ जाम्स। यदि सङ्घको क्वेसन हेर्नुभएको छैन भने सङ्घको पनि एउटा भिडियो अपलोड छ, तपाईहरु त्यो भिडियो पनि हेर्नु होला यदि हेटौडाको लागि तयारी गर्दै हुनुहुन्छ भने। र अपकमिङ यो चाहिँ केयुकेएल को एक्जामको लागि पनि यो जुन इन्जिनियर लेभलको 15 गतेको हो त्यसको लागि पनि एकचोटि त्यो भिडियो हेर्नु होला, धेरै इम्पोर्टेन्ट भिडियो छ त्यो पनि। अब क्वेसन नम्बर 43 मा छ फर अर्थक्वेक सेफ्टी पर्सपेक्टिभ द फ्लोर टु फ्लोर वाल हाइट अफ अ बिल्डिङ सुड बी कति हुनुपर्छ? अर्थक्वेक सेफ्टी पर्सपेक्टिभ को हेर्दाखेरि कति फ्लोर टु फ्लोर हाइट हुनुपर्छ त? 43 को चाहिँ सही उत्तर हुन्छ सी 2.5 to 3 मिटर। यो नै हुन्छ स्ट्यान्डर्ड। अब क्वेसन नम्बर 44 मा छ द बेयरिङ क्यापेसिटी अफ अ सोइल। बेयरिङ क्यापेसिटी अफ अ सोइल इन्क्रिज विथ द इन्क्रिज इन एरिया, यो त ठिकै छ। र यसमा चाहिँ डी मा पनि छ डिक्रिज विथ द डिक्रिज इन एरिया, यो पनि सेमै कुरा हुने भयो। त्यही भएर ए र डी दुवैबाट दुवै हुन्छ। अब कुनबाट पीएससी ले चाहिँ कुनबाट एन्सर काट्छ डिपेन्ड गर्छ पीएससी मा। तर इन्क्रिज विथ द इन्क्रिज इन एरिया पनि ठीक छ, डिक्रिज विथ द डिक्रिज इन साइज यो पनि ठीक छ। तर बेस्ट एन्सर चाहिँ ए हुन्छ डाइरेक्टली एरियालाई हेर्दाखेरि। अब क्वेसन नम्बर 45 मा के छ? द डिजाइनिङ अ स्टेयर द प्रोडक्ट अफ गोइङ एन्ड द राइज इन सेन्टिमिटर सुड बी इक्वल टु कति हुनुपर्छ? In designing a stair, the product of going and the rise should be equal to 45 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 450 mm यसको चाहिँ सही उत्तर हुन्छ। इन सीएम मा भनेको छ त्यही भएर 450 सीएम हुन्छ। अब 150 र 30 हुन्छ जनरली हैन, 150 15 इन्टु 3 हुन्छ, यसरी 15 30 हुन्छ हैन, 15 या 45 यसको चाहिँ सही उत्तर हुने भयो। यसको चाहिँ डी चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 46 मा के रहेको छ? व्हाट विल ह्यापन इफ एन इंडक्शन मोटर पंप इन रन अंडर सिग्निफिकेंटली लो वोल्टेज कंटिन्यूअसली। यदि इंडक्शन मोटर लो वोल्टेज में यदि कंटिन्यूअसली रनिंग भइरहेछ भने त्यस्तोमा चाहिँ के हुन सक्छ त? 46 को चाहिँ सही उत्तर हुन्छ तपाईको द मोटर विल अल्टिमेटली बर्न हुन सक्छ यदि लो वोल्टेज में चलिरहेछ कंटिन्यूअसली भने। अब क्वेसन नंबर 47 मा छ द डिजाइन पीरियड फर अ वाटर सप्लाई प्रोजेक्ट इज टेकन एज। जनरली हामी डिजाइन पीरियड जुन छ वाटर सप्लाई प्रोजेक्ट को लागि फर्स्ट में एज्युम गर्नुपर्छ 15 देखि 20 इयर, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नंबर 48 मा छ द पीक water consumption the peak water consumption hour as recommended by Department of Water Supply and Sewerage DWSS is peak hour चाहिँ कतिको हुन्छ त? 48 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 7 to 12 चाहिँ यसको चाहिँ पीक आवर हो। यसमा चाहिँ बडी सप्लाई हुनुपर्छ वाटर को। अब क्वेसन नंबर 49 मा छ स्लो सैंड फिल्टर इज इफिशिएंट टू रिमूव द बैक्टेरिया फ्रॉम द रॉ वाटर टू एन एक्सटेंट अफ। 49 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 99%। स्लो सैंड फिल्टर इज इफिशिएंट टू रिमूव द बैक्टेरिया फ्रॉम द रॉ वाटर टू एन एक्सटेंट अफ 99%।
यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नम्बर 50 मा छ द सुटेबल लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम फर वेल प्लान्ड सिटीज इज कुन सिस्टम चाहिँ बेस्ट हुन्छ फर वेल प्लान्ड सिटीजको लागि। यो पनि यो चारवटै सिस्टम पनि एकचोटि हेर्नु होला। ग्रिड आइरन, रेडियल रिङ, डेड इन्ड, यो पनि हेटोडाको लागि धेरै इम्पोर्टेन्ट क्वेसन हुन सक्छ किनकि योबाट एउटा क्वेसन जहिले सोधिरहेको हुन्छ। यसको चाहिँ सही उत्तर हुन्छ ग्रिड आइरन फर वेल प्लान्ड सिटीको लागि डी चाहिँ सही उत्तर हो 50 को। हस्त साथीहरू, यदि पार्ट 1 हेर्नुभएको छैन भने पार्ट 1 र पार्ट 2 दुवै हेर्नु होला र पार्ट 1 पार्ट 2 दुवै हेरिसकेपछि यस्तै टाइपको चाहिँ लोकसेवाले चाहिँ क्वेसन सोध्ने गर्छ। सेन्ट्रल लेभलको हेर्दाखेरि पनि यस्तै लेभलको क्वेसन थियो, अलिक यो भन्दा इजी नै भन्दा हुन्थ्यो। अब यो केयुकेएल को अलिकति त्यो भन्दा अलिकति 2-3 वटा क्वेसन कन्फ्युजन थियो। हस्त साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ समाप्त गर्न चाहन्छु। यदि कुनै टपिक छ भने तपाईहरु टपिक मेन्सन गर्नु होला, त्यसको बारेमा पनि प्रयास गर्छु भिडियो हाल्न। हस्त साथीहरू, यति भन्दै आजको भिडियो टुङ्गिन्छ। धन्यवाद।